मोरंग को सुंदर हरेचा नगर पालिका वड़ा नंबर 5 बलिया में संचालित श्रेष्ठ होटल एंड फैमिली लज में गत शुक्रवार राति घटे घटना ने अहिले नगरपालिका नै स्तब्ध बनेको छ। एक महिला सामूहिक बलात्कार को शिकार बन्न पुगेकी छिन्। इटरीबाट बहिनी को घर जादै गरेकी 30 वर्षीय महिला माथि सामूहिक बलात्कार भएको छ। 3 जना पुरुषले अत्यन्तै अमानवीय क्रूर र पाशविक तवरले गरेको आपराधिक सामूहिक बलात्कारको घटनाप्रति अधिकार कर्मीहरूले घोर निन्दा र भत्सना गरेका छन्। होटलका संचालक अर्जुन श्रेष्ठ, उनका भाई सूरज भनिने मनोज श्रेष्ठ र झापा घर बताउने रामबहादुर नेपालीले होटलमा रातभर बन्धक बनाएर सामूहिक बलात्कार गरेको पाइएको मोरङ प्रहरीले जनाएको छ। आर्थिक अवस्था कमजोर भएकी इटरीको एउटा व्यक्तिको घरमा काम गर्दै आएकी र कामबाट घर फर्कने क्रममा गछियाबाट गाडीमा उठाई बन्धक बनाएको खुलेको छ। पीडितको न्यायका लागि राष्ट्रिय महिला अधिकार मञ्च, महिला आवास मोरङ तथा अखिल नेपाल महिला संक्रान्तिकारी सुन्दर हरिचाले इलाका प्रहरी कार्यालय बेलबारीमा ज्ञापन पत्र बुझाएको छ। महिला अधिकार कर्मीको टोलीले घटना संलग्न दोषीलाई कडा भन्दा कडा कारबाहीको दायरामा ल्याउन माग गरेको हो। त्यो मुटु कामिरहेको छ घटनाको चाहिँ प्रकृतिहरू हेर्दा देख्दा, र हामीले यही घटनाको चाहिँ प्रकृति प्रति स्थानीय निकाय र चाहिँ सम्बन्धित प्रहरी प्रशासनको चाहिँ ध्यान आकर्षण गराउनको निम्ति हामीले यसको घोर निन्दा र भत्सना गरेर यस्ता अमानवीय क्रूर पाशविक घटनाहरू पटक पटक हाम्रो समाजमा यो या त्यो बाहनामा घटिरहेका हुनाले यस्तो कार्यलाई बन्द गर्नको निम्ति चाँडोभन्दा चाँडो चाहिँ घटनामा संलग्न 3 जना चाहिँ नरपशुहरूलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त कारवाहीको कडगरामा ल्याएर कारवाही गर्न, 2 नाबालक छोरीहरूको चाहिँ भनौँ भरण पोषणको व्यवस्थापन गर्न र चाहिँ निःशुल्क रूपमा चाहिँ पीडितको चाहिँ स्वास्थ्य उपचार गराउनको निम्ति हामीले ज्ञापन पत्र मार्फत चाहिँ ध्यान आकर्षण गराएका छौँ। घटनाको छानबिन र कारबाहीमा ढिला गरे महिला अधिकार कर्मीहरूले न्यायका लागि सडकमा उत्रने चेतावनी दिएका छन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी नायब निरीक्षक राजु विष्टले ज्ञापन पत्र बुझ्दै घटनाका दोषी नमकिने बताए। 2 जना आरोपीलाई नियन्त्रणमा लिएर मुद्दा दायर भएको र फरार 1 आरोपी छिट्टै नियन्त्रणमा आउने बताए। अन्य कुराहरू त सबै अनुसन्धान के उसमा छ, कुनै डिटेलहरू माग्ने कुराहरू भए उनीहरूको के कनेक्सन कति के भन्ने कुराहरू चाहिँ अब सबै उभर्न आइकन अहिले केही पनि गर्न सकिँदैन। त्यो भएको हिसाबले हजुरहरूको यो ज्ञापन पत्र आएको छ, ज्ञापन पत्र हामीले एकदम पोजिटिभ लिएको छौँ। म कार्यालय प्रमुखसँग पनि त्यही कुरा पुर्याउँछु र कारवाहीमा चाहिँ कुनै पनि किसिमको चाहिँ पञ्चु चाहिँ ऊ हुँदैन, अपराधीहरू कानुन दायरा हो जसरी पनि। घरभित्र नै यस्ता घटनाहरू दबिएका छन्, दबाइएका छन्। समाजका उच्च नागरिकबाट आवाज उठे दोषीलाई कारबाहीको दायरामा ल्याउन सकिने बताउँछन् सामाजिक अभियन्ता खेम गौतम। पछिल्लो समय सुन्दर हरैचाको पूर्व पश्चिम राजमार्गमा रहेको होटेलहरूमा यौन व्यवसाय बढ्दै गएका छन्। अधिकांश होटेलहरूले सम्पर्कको आधारमा होटेलहरूमा यौन व्यवसाय सञ्चालन गर्दै आएका छन्। प्रहरीले समेत होटेलहरूमा निगरानी नगर्दा खुलेआम यौनजन्य गतिविधि मौलाउँदा यस्ता घटना घटिरहेको छ। यौनजन्य गतिविधि हुने होटेलहरूमा निगरानी गरी प्रहरीले दोषीमाथि कडा भन्दा कडा कारवाही गर्नुपर्छ। कृषि टेलिभिजनका लागि LN गच्छधारको रिपोर्ट।